Mari me ha no poni lo son ni a poni ra. Mai jo se han sa mai ho chau. Daya rupi biulai. Yu so pani ro chau sa ja na parun jen. Dhiraj le kam gar chau. Hol ko asa rakhi. Lyaune chau ramaudai kam ko puro phal. Yu so phal hai. फाइनल्ली साथीहरू हिँड्छु चाहिँ मैले यसरी उखालिसकेँ हातैले. हेलो एभ्री वान, हाई एन्ड नमस्ते, वेलकम वेलकम ब्याक टु माई युट्युब च्यानल. अनि यहाँहरू सम्पूर्णलाई स्वागत छ. अनि म चाहिँ न्यु डे न्यु ब्लगको साथमा उपस्थित भइसकेको छु. अनि हजुरहरू पनि ठिकै हुनुहुन्छ होला. अनि म चाहिँ आज केकको विषयमा भिडियो ल्याउँदैछु भन्ने कुरा त तपाईँले थम्नेल प्लस हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला. अनि तपाईँहरूले त्यसको लागि चाहिँ फुल वाच गरेर साथ सपोर्ट गरिदिनु होला. अनि म चाहिँ आज फेरि बाहिर निस्किसकेको छु. राम्रो के फुल रहेछु कस्तो आरामसँग हान्ता पिरहेछ कि कुरुरु दौडिन्छ साथीहरू. यो ल साथीहरू, अब चाहिँ यो हाम्रो चाहिँ लसुन पनि पाकिसक्यो, बोट मरिसक्यो. अनि हामी चाहिँ लसुन खन्दैछौँ होइन, के कस्तो फलेको रहेछ. तपाईँहरूलाई लसुन रोपेको त देखाउन नपाइनँ, रोपेको देखाउन नपाए पनि मैले चाहिँ गोडेको देखाएको थिएँ. अनि अहिले चाहिँ यस्तो भइसक्यो, अब पानी पनि लगभग आउन आँटिसकेको छ. अब चाहिँ वैशाख लागिसक्यो, अब लसुनको पाक्ने सिजन पनि सुरु भइसक्यो. अनि यो चाहिँ अब लगभग पाकि नै सक्यो भन्दा पनि हुन्छ. अनि त्यही भएर हामी चाहिँ लसुन आज उखाल्न लागेको होइन, के कस्तो फलेको रहेछ. यहाँ यस्तो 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 यत्रो यत्रो रहेछ है, के कस्तो फलेको छ होइन, कति फल्यो, मेहनतको परिश्रमको फल चाहिँ मिठो हुन्छ भने चाहिँ आज हामीले मेहनतको फल चाहिँ आज के भन्छ निकाल्दैछौँ. के कति आउँछ होइन, अब यो लसुन चाहिँ के कति फलेको रहेछ त्यो तपाईँहरूलाई देखाइहाल्नेछु. यस्तो छ अलिअलि लसुन, अहिले चाहिँ यस्तो सुक्खा भइसक्यो. अनि हामी चाहिँ खाजा साजा खाएर पनि अब आज फेरि पानी आउला जस्तै भइरहेको छ. अनि त्यही भएर चाहिँ हामी यहाँ यसरी अब खन्नुपर्छ भनेर गर्दैछौँ. यति धेरै लसुनहरू चाहिँ यति धेरै छ है यहाँदेखि यहाँसम्म. लसुन चाहिँ यही बारीबाट मैले गोडेको देखाएको थिएँ भिडियोमा. अनि फेरि अब यहाँ यो लसुन चाहिँ फेरि हामी गोड्न लागिरहेछौँ साथी, ए के भन्छ खन्न लागिरहेछौँ. लसुन चाहिँ पाकिसक्यो, अनि हामी चाहिँ लसुन खन्न आँटिरहेको, के कति फलेको रहेछ त्यो चाहिँ तपाईँहरूलाई सम्पूर्ण यो लसुन सबै खनिसकेपछि देखाउने नै छौँ भन्दै तपाईँहरू हेर्दै गर्नुहोला. लसुन चाहिँ यस्तो छ है, यसरी उखाल्नुपर्छ है, सारो सारो खालको चाहिँ पक पक यसरी आउँछ. यसरी भेटी हो यसरी चाहिँ लस. हजुर उखोलाइ छ त नि, मैले हातले उखालिरहेको छु. पहिला चाहिन्थ्यो, अहिले त हातैले उखुलिरहेछ. अनि कुटो उमा त
छुट्टिएको ठाउँमा त चाहिन्छ होला, कुनै कुनै ठाउँमा चाहिँ लसुन चाहिँ उखालिसक्यो। फाइनल्ली साथीहरू लसुन चाहिँ मैले यसरी उखालिसकेँ है हातैले। यत्रो यत्रो फलेछ साथीहरू, जे ठुलो ठुलै छ, परिश्रमको फल चाहिँ मिठो हुन्छ भन्थ्यो त्यस्तै सबै मिला। परिश्रमको फल चाहिँ आज हामीले निकाल्दैछौँ। गोडेको पनि मैले देखाएको थिएँ, यही लसुन गोड्दै गरेको, अनि अहिले चाहिँ फेरि रोपेको चाहिँ देखाउन पाइएन, तर पनि गोडेको र अनि त्यसपछि खनेको चाहिँ हामीले पानी हालेको त मैले देखाएको थिइनँ, देखाएको थिइनँ खिचेर चाहिँ राखेको थिएँ। अनि आज चाहिँ हाम्रो लसुन चाहिँ है मस्त तरिकाले खन्नुलाई कति आनन्द छ। बारी यो लसुनमा सबभन्दा पहिला बढी दुःख गर्ने दाई, सेकेन्डमा हाम्रो बहिनी, थर्डमा चाहिँ म आउँछु है गाई। अनि भाउजू आज तपाईँलाई चाहिँ यो लसुन होइन उखालिरहँदाखेरि कस्तो फिल भइरहेछ त? यस्तो रमाइलो लागेछ कि परिश्रमको फल यत्रो यत्रो फलेर यसरी यहीँ देखाउनु पाउँदा, अब देखाउने मात्रै होइन अब वर्षभरि यही लसुनले पुर्याउनु पाउँदा खुसी लाग्दैन त नि, लागिहाल्छ नि। अब यहाँ यो लसुन पसलमा किन्न गयो भने यो कति 350 रुपियाँ केजी पर्छ, आफैले हाम्रो बारीमा फलाइरहेछौँ होइन। सो साथीहरू हजुरहरू पनि मिहिनेत गर्नुभयो भने, हल्का दुःख गर्नुभयो भने होइन यस्तै परिश्रमको फल चाहिँ यस्तो पाइन्छ होइन। तपाईँहरू पनि ला यो त छुट्टेको, तपाईँहरू पनि आफ्नो लागि चाहिँ आफै रोपेर फलाएर अनि खान चाहिँ सक्नुहुन्छ होइन। आफ्नो लागि पसलमा किनेको भन्दा यो भनेको आफ्नै बारीमा फलेर लोकल एकदम एकदम बास्नादार हुन्छ, अनि यो चाहिँ लोकल लसुन खानुको मजै छुट्टै हुन्छ। त्यही भएर चाहिँ साथीहरू तपाईँहरू पनि नअल्छ्याउनु होला होइन, नअल्छ्याउनु होला। अब केही बारीहरू तपाईँहरूको केही खाली छ भनेदेखि आज लसुन उखाल्दै हो, गुड, भेरी गुड। त्यही नै छ हाम्रो चाहिँ होइन, नर्मली हामी चाहिँ यसरी लसुनहरू चाहिँ यसरी गोड्दैछौँ। क्या ठुलो ठुलो फलिरहेको छ कि लसुन, हेर्नु न साथीहरू, यो खाँदाखेरि झन् कस्तो मिठो होला। जे सुकै तरकारीमा पनि हालेर खान मिल्छ। या हामी लसुन गोड्नेको सङ्ख्या एक के भन्छ, लसुन उखाल्नेको सङ्ख्या चाहिँ एकदम न्यून छैन, हामी चाहिँ एकदम के भन्छ धेरै जो रोप्ने बेलामा धेरै मान्छे नभए नि गोड्ने बेलामा धेरै हुन्छ, हाम्रो त यस्तो छ। गोड्ने बेलामा उखाल्ने बेलामा के उखाल्ने बेलामा लसुन उखाल्ने मान्छेहरू कति ठुलो ठुलो छ यहाँ, कहाँ हान्थ्यो त लसुन त त्यहाँ पो छ लिएर आएर। लसुन रोप्ने बेलामा चाहिँ हामीलाई कस्तो गाह्रो भएको थियो भने, उखाल्ने बेलामा चाहिँ त्यत्तिकै खुसी के एकदम हर्छ के होइन, लसुन फलेकै देखेर। अनि के कति उखाल्छौँ के कति हुन्छ होइन, अब चाहिँ म किनभने उखाल्नु पर्ने हुन्छ, भिडियो मात्रै खिचेर हुँदैन होइन, उखालेर टक्कलाएर आफूले उखालेर चाहिँ के कति हुन्छ, के कति थुप्रो निस्किन्छ, अनि म तपाईँहरूलाई देखाइहाल्नेछु होइन। त्यसको लागि चाहिँ तपाईँहरूले हेर्नु नछुटाउनु होला। यो हाम्रो बारीको सबभन्दा ठुलो लसुन चाहिँ यस्तो छ है, हेर्नु होला है, यस्तो यसरी देखाउनु एकदम कत्रो ठुलो ठुलो छ, तर भिडियोमा त होइन, हामी मान्छे त साना हुन्छ, लसुन यत्रो फल्नु भनेको यत्रोबाट होइन, धेरै ठुलो कुरा हो कि, कस्तो राम्रो राम्रो मजा मजा राम्रो फलेकै छ है। हो त्यही भएर कस्तो ठुलो यो चाहिँ राख्नुपर्ने रहेछ, यो बिउ राख्नुपर्छ अर्को साल है, यो खाने होइन, यो अर्को सालको लागि बिउ। हेलो गाइज, यहाँ चाहिँ राफुबु अनि यो उहाँ मामु हुनुहुन्छ, अनि त्यसपछि यहाँ चाहिँ उहाँहरू लसुनहरू खाँदै हुनुहुन्छ। आज हामी चाहिँ यहाँ लसुन खन्दैछौँ, म चाहिँ खन्दिनँ, म त क्यामेराम्यान भइहालेँ।
अनि त्यसपछि उहाँहरू चाहिँ खन्नुहुन्छ एकदम खुसी भएर आउँदै हुन्छ किनभने त यहाँ लसुन उखाल्न परेछ भनेर आउनुभएको रहेछ अनि त्यसपछि हामीले चाहिँ चटपटे खाएर लसुन उखालिरहेछौँ गाई जाने एउटा नयाँ कुरा के यहाँ हेर्नु न सानो मान्छेले लसुन चाहिँ बारीमा खन्नुपर्ने लसुन यहाँ खनिरहेको लसुन खन्ने मान्छे लसुन खन्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ लसुन खन्ने मान्छे अँ दुईजना हो यसले लसुन यहाँ खनेको माइजु खन्ने मान्छे चाहिँ यता लसुन खन्दा खन्दै माइजु खन्ने हो क्या त्यही हो होइन आज चाहिँ ल खुसी हुँदै ल तिमीसँग त रमाइलो पनि कस्तो रमाइलो लसुन उखाल्ने रमाइलो लसुन उखाल्नु रमाइलो किनभने होइन हामीले कति धेरै यसलाई मिहिनेत गरेछौँ नि त गाइस होइन यसलाई हामीले होइन रोपेर सानो रोपेर त्यसपछि मल जल हालेर यसलाई गोडमेल गरेर चाहिँ हामीले जब परिश्रम गरिसकेपछि किसानहरू नि साथीहरू त्यतिखेर खुसी हुन्छ अरे जब चाहिँ होइन आफ्नो परिश्रमको फल चाहिँ जब प्राप्त गर्छ त्यतिखेर चाहिँ एकदमै खुसी हुन्छ अरे किसानहरू कृषकहरू होइन अनि हामीले चाहिँ त्यही अनुभव गर्दैछौँ होइन आज चाहिँ हामी पनि गीत गाइदिउँ ल ए मम्मीले चाहिँ एउटा गीत गाउनु भएको छ ल दया रूपी बिउलाई दिउँसो पनि रोप्छौँ साँझ नपरुन्जेल धीरजले काम गर्छौँ फलको आशा राखी ल्याउने छौँ रमाउँदै कामको पुरो फल यो चाहिँ फल हो है सो साथीहरू फाइनल्ली हामी चाहिँ लसुन पनि उखाल्ने कार्यक्रम पनि सिद्धिसकेको छ अनि हामी मुठा बनाउँदैछौँ अब ठुलो सानो गरेर यसरी छुट्याएर टक्क बनाएर राख्ने मुठा राम्रो चिटिक्क बनाएर बिउको लागि अर्को वर्ष रोप्नको लागि पनि अनि खानाको लागि पनि त्यसरी नै हामीले चाहिँ आजको दिन चाहिँ बिताइरहेछौँ साथीहरू अनि त्यही नै हो आज हाम्रो चाहिँ लसुन खन्ने कार्यक्रम चाहिँ सिद्धिरहेछ लसुन चाहिँ तपाईँहरू पनि म चाहिँ के आग्रह गर्न चाहन्छु भने आग्रह अथवा तपाईँहरूले के को रूपमा लिनुहुन्छ होइन तपाईँहरू पनि यसै गरेर जसरी हामीले लसुन रोपेर होइन आफ्नो घरमा खानको लागि अब त्यस्तै उत्पादनकै लागि त अब यति जमिनमा होइन पुग्दैन उत्पादनकै लागि आफूले के भन्छ यसलाई बिक्री गर्नको लागि चाहिँ अब हामीले त्यो यो थोरै जमिनमा चाहिँ पुग्दैन हुँदैन अब आफूले घरमा डेली युजको लागि होइन वर्षभरि खानको लागि चाहिँ हामीले आफ्नै घरबारीमा चाहिँ रोपेर चाहिँ यसरी फलाएर अनि आफ्नो लागि चाहिँ खान सक्नुहुन्छ अनि तपाईँहरू पनि यसरी नै रोप्नु होला अल्छी नगर्नु होला बारीहरू भयो भनेदेखि अब साधारण थोरै बारीमा पनि लसुन चाहिँ आफ्नो लागि आफै उत्पादन गरेर खान सकिन्छ यो चाहिँ हामी एक दुई परिवारको लागि हामीले रोपेको हो ल साथीहरू हामी चाहिँ लसुनहरू पनि बाँधेर सबै बाँधेर पनि यस्तै पारिसक्यौँ अहिले त थुप्रो लाग्यौँ त्यसलाई बाँध काट छाट गरेर यस्तो पारिसक्यौँ यतिको लसुन चाहिँ अब यसलाई चट्ट लाएर सुकाउने सुकाएपछि अनि त्यसपछि स्टोरेज गरेर राख्ने एक वर्षभरि खाने अनि मजासँगले हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन आजको दिन चाहिँ यति भन्दै अब हामी म पनि भन्न चाहन्छु हाम्रो बहिनीको भ्लगलाई चाहिँ लाइक कमेन्ट अनि के सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब आज हामी बिदा हुन चाहन्छौँ आजको दिन चाहिँ अब के कस्तो रह्यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह गर्दै अनि समग्रमा भिडियो के कस्तो रह्यो त्यसको लागि पनि हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ हामी चाहिँ छुट्टिन्छौँ नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा चाहिँ उपस्थित हुने नै छौँ भन्दै आजको लागि चाहिँ बाई बाई एभ्री वान बाई बाई